आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई एकदमै इफेक्टिभ र एकदमै शक्तिशाली टेक्निक सेयर गर्न गइरहेको छु र यो टेक्निकले चाहिँ तपाईको इमोसनल तथा मेन्टल प्रब्लमहरुलाई चाहिँ सल्भ गर्न एकदमै नै हेल्प गर्नेछ। पर्सनली यो टेक्निक चाहिँ मैले युज गरेको अलमोस्ट 4-5 वर्ष नै भइसक्यो र यसले चाहिँ मेरो भित्रबाट भएको एंजाइटी, डिप्रेसन जस्ता प्रब्लमहरु पनि सल्भ गर्न एकदमै हेल्प गरेको छ र यो टेक्निक मैले टिकटक अकाउन्टमा सेयर गर्दाखेरि पनि धेरै मान्छेलाई एकदमै रिलिफ भयो र एकदमै लाइफमा एकदमै चेन्जेस आयो भनेर भन्नुभएको थियो। र आजको यो भिडियोमा चाहिँ म तपाईहरुले यो टेक्निक एक्सप्लेन मात्रै गर्ने हैन कि म तपाईहरुलाई यो टेक्निक गराएरै म तपाईहरुले लग्छु अनि म सँगसँगै तपाईले गर्नु पाए पनि तपाईलाई आफै थाहा हुन्छ यसको इफेक्ट कति पावरफुल छ र तपाईभित्र कति चेन्जेसहरु ल्याउन सक्छ भनेर। र यो टेक्निकको नाम हो EFT ट्यापिङ। EFT को फुल फर्म चाहिँ इमोसनल फ्रीडम टेक्निक हो र यो चाहिँ एक्युप्रेसरमा बेस्ड एउटा टेक्निक हो जहाँ चाहिँ हामी शरीरमा भएको विभिन्न मेरिडियन पोइन्ट्स भनेर भन्छ, जस्तो यो आँखे भावमा हुन्छ, यो या आँखाको साइडमा हुन्छ, विभिन्न अङ्गमा हुन्छ जुन चाहिँ म अहिले तपाईलाई सेयर गर्छु। र हामीले जति बेला यो विभिन्न भागहरुमा ट्यापिङ गर्दै जान्छौँ त्यति बेला चाहिँ हाम्रो भित्रबाट भएको एउटा एनर्जी रिलिज पनि हुन्छ। हामी भित्र ट्र्याप भएको यो एनर्जी अथवा यो ऊर्जा हुन्छ नि, अलिकति नेगेटिभ एनर्जीहरु चाहिँ हामीबाट रिलिज हुँदै बाहिर जान्छ। अर्को कुरा तपाईले के बुझ्नुपर्छ भन्दाखेरि हामी भित्र भएको सबै कुरा एनर्जी नै हो। तपाईको विचारहरु पनि एनर्जी हो, तपाईको फिलिङ्स इमोसन्सहरु पनि एनर्जी हो। इनफ्याक्ट हामी वरिपरि भएको सबै कुरामा एउटा एनर्जी हुन्छ र जति बेला हामीले आफूभित्र भएको नेगेटिभ इमोसन्सहरु फ्यालेर आफूलाई चाहिने जस्तो एनर्जीसँग ट्युन गर्न सक्छौँ त्यति बेला चाहिँ हाम्रो लाइफमा पोजिटिभ चेन्जेसहरु आफै आउँछ। र मैले तपाईलाई सिकाउन गइरहेको पारा चाहिँ एकदमै सिम्पल छ, जुन चाहिँ तपाई आफै पनि गर्न सक्नुहुन्छ भन्ने पाराले म तपाईलाई सेयर गर्न गइरहेको छु। जुन चाहिँ तपाईले सिम्पली एउटा फ्रेजमा तपाईले रिपिट गरेर तपाईले विभिन्न पोइन्टहरुमा ट्यापिङ गर्दै जानु। सो यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाई आफ्नो जिउमा ट्युनिङ गर्नुस् अनि अहिले तपाईलाई कस्तो फिल भइराछ तपाई त्यो कुरा याद गर्नुस्। अनि त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा रेटिङ जसरी गर्छौँ। 1 देखि 10 सम्मको एउटा स्केलमा चाहिँ तपाईले कतिको इफेक्ट गरिरहेको छ इमोसनले त्यो कुरा चाहिँ तपाईले रेट गर्नुपर्ने हुन्छ। सो अहिले तपाईले ट्युनिङ गरेर हेर्नुहोस्, सपोज तपाईको जिउमा एंजाइटी भाउन सक्छ अथवा तपाईलाई अलिकति ओभरवेल्म अथवा डिप्रेसिभ फिलिङ हुन सक्छ अथवा अलिकति भित्रबाट स्ट्रेस फिल भइरहेछ भने चाहिँ त्यो इमोसन्ससँग तपाईँ ट्युनिङ गरेर आफ्नो जिउमा अहिले हेर्नुहोस् अनि तपाईले 1 देखि 10 सम्म कतिमा रेटिङ दिनुहुन्छ। 10 मा चाहिँ हाईएस्ट हैन, एकदमै धेरै छ भने, अथवा 1 भनेको चाहिँ ठिकै छ, त्यस्तो धेरै इफेक्ट गरेको छैन, त्यो तपाईले रेट गर्नुहोस् है त। यो किन काम लाग्छ भन्दाखेरि हामीले यो टेक्निक गरिसकेपछि कम्पेयर गर्नलाई यसले हामीलाई एकदमै हेल्प गर्नेछ। सो तपाईले यो भावना यो इमोसनलाई रेटिङ दिइसक्नु भइसकेपछि एकछिन त्यो इमोसनसँगै बस्न ट्राई गर्नुहोस्। अब चाहिँ हामी ट्यापिङ पोइन्टतिर लाग्छौँ है। सुरुमा यो पोइन्टबाट स्टार्ट गर्छौँ र यो पोइन्ट ट्याप गर्दाखेरि चाहिँ हामीले सुरुमा के भन्छ भन्दाखेरि अहिले मलाई यो फिल भए पनि, तपाईँले जुन चाहिँ इमोसन फिल गर्नुभएको छ त्यो फिल भए पनि म आफूलाई पूर्ण रूपले स्वीकार्छु र माया पनि गर्दछु। र यो कुरा चाहिँ हामी 3-4 चोटि चाहिँ रिपिट गर्छौँ है त। त्यसपछि गएर म तपाईँले विभिन्न ट्यापिङ पोइन्टमा लान्छु अनि डिफ्रेन्ट पोइन्ट ट्याप गर्दाखेरि चाहिँ हामीले सिम्पली के भन्नुपर्छ भन्दाखेरि यो फिलिङ भनेर म तपाईँले डिफ्रेन्ट पोइन्टमा पनि लान्छु। त्यो गर्दाखेरि सिम्पली तपाईँले त्यो फिलिङलाई चाहिँ एकदमै महसुस मात्रै गर्नुहोस्, त्योबाट टाढा भाग्न नखोज्नुहोस्, सिम्पली त्यो फिल मात्रै गर्नुहोस् अनि तपाईँले जति फिल गर्न थाल्नुहुन्छ त्यो फिलिङ आफै तपाईँबाट हट्दै जानेछ। र अब चाहिँ हामी साँच्चीकै ट्याप गर्न थाल्छौँ र तपाईँ मसँगै रिपिट गर्न थाल्नुहोस् है त। मलाई अहिले यो इमोसन फिल भए पनि म आफूलाई पूर्ण रूपले स्वीकार्छु र माया पनि गर्दछु। तपाईँ रिपिट गर्नुहोस्। मलाई अहिले यो इमोसन फिल भए पनि म आफूलाई पूर्ण रूपले स्वीकार्छु र माया पनि गर्दछु। फेरि एकचोटि, ममा यो नेगेटिभ इमोसन्सहरू भए पनि म आफूलाई पूर्ण रूपले स्वीकार्छु र माया पनि गर्दैछु। र अब चाहिँ अर्को पोइन्टमा जाउँ, हाम्रो आँखी भाव पोइन्टमा। अनि के भन्नुहोस् भन्दाखेरि सिम्पली यो फिलिङ भन्नुहोस्, यो फिलिङ फिल गर्नुहोस्। सेकेन्ड पोइन्ट आँखाको साइडमा यो फिलिङ रिपिट गर्नुहोस्, फिल पनि गर्नुहोस्। आँखाको तल यो फिलिङ रिपिट गर्नुहोस्, फिल पनि गर्नुहोस्। अनि त्यसपछि नाकको तल यो फिलिङ फिल गर्नुहोस् र रिपिट पनि गर्नुहोस्। अनि ओठको तल यो फिलिङ रिपिट गर्नुहोस्, फिल पनि गर्नुहोस्। अनि कलर बोनको पोइन्टमा है, यहाँ ठ्याक्कै बिच कलरको यो दुईवटा हड्डीको ठ्याक्क बिचमा गर्दा पनि हुन्छ। यो फिलिङ, त्यसपछि हात उठाएर ठ्याक्क हातको यो मुनिपट्टि यो फिलिङ, अनि त्यसपछि हात तल झारेर टाउको माथि गर्नुहोस्, यो फिलिङ। फेरि एक राउन्ड गर्दै
आँखी पोइन्टबाट यो फिलिङ गर्नुहोस्, फिल पनि गर्नुहोस्। यो फिलिङ आँखाको तलपट्टि यो फिलिङ अनि नाकको तल यो फिलिङ फिल गर्नुहोस्, फिल पनि गर्नुहोस्। तल ओठको तल यो फिलिङ, त्यसपछि कलर बोनको ठ्याक्कै बिच पोइन्टमा यो फिलिङ। अब हामी हातमा पनि गर्छौँ है, ल बुढी औँला सँगसँगै यो फिलिङ, चौर औँलामा यो फिलिङ, त्यसपछि यो इन्डेक्स फिङ्गरमा यो फिलिङ, अनि यो रिङ फिङ्गरलाई स्किप गरेर कान्छी औँलामा गर्छौँ यो फिलिङ। अनि त्यसपछि क्यामर पोइन्टमा ट्याप गर्दै गर्नुहोस् है त यो फिलिङ। अनि हातछिमा गर्नुहोस् अनि खोलेर माथि हेर्नुहोस् अनि क्लकवाइज रोटेट गर्नुहोस् आँखालाई, पर्फेक्ट गर्नु पर्दैन। अनि एन्टी क्लकवाइज अनि सिधै अगाडि हेरेर हम गर्नुहोस् है, जे हम गर्दा पनि हुन्छ। अनि त्यसपछि काउन्ट गर्नुहोस् 1 2 3 4 5, फेरि हम गर्नुहोस् है, अनि त्यसपछि रोक्नुहोस्, लामो सास फेर्नुहोस्। अब फेरि हामी ब्याक टु यो आँखी बाउँ पोइन्टमा जान्छौँ यो फिलिङ, साइड अफ द आई यो फिलिङ, अनि त्यसपछि आँखाको तल यो फिलिङ अनि नाकको तल यो फिलिङ, ओठको तल यो फिलिङ अनि कलर बोनमा यो फिलिङ, अनि त्यसपछि यो बुढी औँलामा यो फिलिङ, यो फिलिङ, चलो यो फिलिङ, त्यसपछि नेक्स्ट औँलामा कान्छी औँला यो फिलिङ। अब चाहिँ तपाईँले रोक्न सक्नुहुन्छ र यो कान्छी औँलामा ट्याप गरिसकेपछि अब चाहिँ लामो सास फेर्नुहोस् अनि चेक गर्नुहोस् तपाईँलाई कतिको स्ट्रङ फिल भइरहेको छ इमोसन। अघि 1 to 10 मा तपाईँलाई सपोज 8 फिल भइरहेको थियो भने अहिले कतिसम्म झरेर आएको छ यो गर्नुहोस्। अनि फेरि हामी सुरुदेखि रिपिट गर्न थाल्छौँ। अब चाहिँ म तपाईँले फुल अन गाइडेन्स नभनिकन सिम्पली के पोइन्टहरूमा ट्याप गरेर त्यो मात्रै भनेर यो प्रोसेसमा लान्छु, अनि तपाईँ मलाई फलो गर्दै जानु होला, किन तपाईँले अब चाहिँ बुझि पनि सक्नुभयो। र भर्खरै हाम्रो स्केलमा भएको नयाँ नम्बरलाई सोचेर हामी ट्याप गर्न थालौँ, किनभने हाम्रो गोल चाहिँ इभेन्चुअली यसलाई सकेसम्म 1 अथवा एकदमै कम नम्बरमा ल्याउने हाम्रो एउटा उद्देश्य हो। सो आँखी भाउ पोइन्टबाट सुरु गरौँ यो फिलिङ, आँखाको साइडमा यो फिलिङ रिपिट गर्नुहोस्, आँखाको तल यो फिलिङ फिल पनि गर्नुहोस्, अनि नाकको तल यो फिलिङ अनि ओठको तल यो फिलिङ, ठ्याक्क लोपनको बिचमा यो फिलिङ, त्यसपछि हातको तल यो फिलिङ अनि टाउको माथि यो फिलिङ, फेरि आँखी भाउ पोइन्टमा यो फिलिङ, आँखाको साइडमा यो फिलिङ, आँखाको तल यो फिलिङ फिल पनि गर्नुहोस्, नाकको तल यो फिलिङ, ओठको तल यो फिलिङ, भन्नुहोस् पनि रिपिट पनि गर्नुहोस्, कलर पोइन्टमा यो फिलिङ। त्यसपछि गएर हामी हातमा जान्छौँ यो फिलिङ, यो फिलिङ, इन्डेक्स फिङ्गरमा यो फिलिङ, त्यसपछि कान्छी औँलामा यो फिलिङ, त्यसपछि पोइन्टमा आँखा बन्द गर्नुहोस्, आँखा खोलेर माथि हेर्नुहोस् अनि क्लकवाइज पुरै घुमाउनुहोस् अनि एन्टी क्लकवाइज। अब सिधै अगाडि हेरेर हम गर्नुहोस्, काउन्ट 1 2 3 4 5, फेरि हम छोड्नुहोस्, लामो सास दिनुहोस्, फेरि ब्याक टु आइब्रो पोइन्ट यो फिलिङ, साइड अफ द आई यो फिलिङ,
आँखाको तल यो फिलिङ, नाकको तल यो फिलिङ, को तल यो फिलिङ, अनि ठ्याक्क कलर बोनमा यो फिलिङ, बुढी औँलामा यो फिलिङ, चोर औँलामा यो फिलिङ, मिडल फिङ्गरमा यो फिलिङ, कान्छी औँलामा यो फिलिङ। अब लामो सास फेर्नुहोस् र अब चाहिँ तपाईँलाई त्यो स्केलमा तपाईँको नम्बर कति छ 1 देखि 10 सम्म, अब चाहिँ त्यो फिलिङ कतिको इन्टेन्स फिल भइरहेको छ त्यो कम्पेयर गर्नुहोस्। अनि फेरि 1 सम्म पुगेको छैन भने फेरि गएर दोहोऱ्याउनुहोस्। र यो भिडियोबाट तपाईँलाई राहत फिल भयो भने तपाईँहरूको साथीभाइहरूसँग पनि सेयर गर्नु होला। अनि यो टेक्निकले चाहिँ तपाईँलाई एकदमै इमोसनली ब्यालेन्स र मेन्टली पनि एकदमै स्ट्रङ पार्न सक्छ। र आफ्नो इमोसन्सलाई अलिकति स्ट्रङ पार्न मन छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। विशिङ यु द बेस्ट।